बिसन्चो आराम छ। के भएको छ नि आमा हजुरलाई? काँसो लाउँछ बाबु, त आउँछ हजुर। अघि पनि दुःख पाएँ, पछि पनि दुःखै भयो। दबाई खाइरहनु भएको छ कि नै आमा? दबाई खाए पनि भयो, अघिको दुःख निस्क्यो। दुःख निस्क्यो है? अनि छोरा हुनुहुन्छ रहेछ, छोरा दृष्टिबिन हुनुहुन्छ है? छ। के भन्नुहुन्छ छोराले हजुरलाई? आमा भन्छ, के भन्छ आमा भन्छ, खाना पाइनौ भन्छ। खाना पाइनौ भनेर दुःख पोख्नुहुन्छ? दाइ नमस्ते। नमस्कार। आराम हुनुहुन्छ दाइ? हजुर एकदमै। अनि हजुर त दृष्टिबिन हुनुहुँदो रहेछ, केही देख्नुहुन्न? के गर्नु भएको छ आजभोलि घरमा बसेर? आज फेरि केही नगर्ने त्यति बसेको, के गर्न सकिन्छ? काम गर्न सक्नुहुन्न, केही देख्नुहुन्न है? हजुर। अनि खाना लाउन पनि दुःख छ अरे भन्ने हामीले सुनेका थियौँ, हजुरले हामीलाई फोन पनि गर्नुभएको थियो। एकदमै एकदमै खाना दुःख छ यताउति होइन हजुर, समस्या छ। अब के गर्नु पर्यो त दाइ हामीले हजुरलाई? अब तपाईँहरूले के गर्नु पर्यो भने अलिअलि भए पनि दुई चार पैसा सहयोग उठाइदिनुहुन्छ कि भन्ने आश लागेको छ। ठुलो आशा छ है? हजुर एकदमै। आमा कति वर्ष कि हुनुभयो? सत्तर। सत्तरी वर्ष कि हुनुभयो है? यत्रो उमेरसम्म सुख भन्ने कहिले पाउनु भएन? कहिले भाइ, कहिले भाइ। आमा बालपन कसरी बिताउनु भयो? के अन्त जसरी बित्दैछ। सानोमा काम गर्नु पर्थ्यो होला है आमा? कति दुःख अचल त बरु, अब बुढी भएमा पनि बसिसक्यो। हजुर। बस्नु पनि थिएन, खानु पनि थिएन। ए सोह्र वर्षमा बिहे गर्नुभयो, उन्नाइस वर्षमा छोराछोरी जन्मिएका थिए है? अहिले कता कता हुनुहुन्छ त छोराछोरीहरू? खास ना घर कताउनी कतै छ, दिमाग थिएन र। दिमाग थिएन है आमा? दिमाग थिएन, आठ नौ वर्ष त यही मैले पार्नु खुवाएँ, र पढाएको पैसा कमहरू पोहोरको पैसा। अनि श्रीमान कहाँ हुनुहुन्छ त आमा हजुरको? श्रीमान त उनी सौता छ जस्तो गएर चिताउनु मरेको। ए भनेपछि तपाईँमाथि सौता हाल्नु भएको थियो श्रीमानले? भनेपछि त आमा धेरै दुःख भयो होला नि हजुरलाई। सुख भन्ने दिन त कहिले आएन। पैदियो हेर्नेलाई के भन्नुहुन्छ आमा? के भन्ने हो, मैले अब सहयोग हुनु भन्छ। हजुरलाई सहयोग चाहिएको छ है आमा? के खान मन लागेको छ? कहिले काहीँ मासु खान मन लाग्छ होला, खोकी लागेको छ है आमा? खोकी लाग्छ। बिरामी हुनुहुन्छ? बिरामी त छैन, सधैँभरि यस्तै छ है आमा? रोग्नुछु, अलिक दुःख हार्छु। दुःख सम्झिँदा यस्तो हुन्छ। आमा अब हजुरलाई के चाहिएको छ भन्नुहोस् त? के चाहियो भनौँ, सबै चाहियो। सबै चाहियो छ? आमा कति भयो नि हजुरले लुगा नफेरेको, नयाँ लुगा लगाउन मन लाग्छ होला नि है? लाए पनि अब भयो, लाएछु नभए त्यति। नयाँ लुगा लगाउन मन लागेको छ आमा? हुन्छ आमा, अझ धेरै बाँच्नुपर्छ, आफ्नो ख्याल गर्नुहोला। बाँचिन्छ नि आमा, स्वस्थ रहनुहोला, अझ धेरै बाँच्नुहोला। हामी फेरि आउँदाखेरि हजुरलाई सहयोग लिएर आउनेछौँ। अहिले रुनु भएको छ, हामी पछि हँसाउँछौँ नि, आमालाई खुसी राख्छौँ नि है? हुन्छ आमा। हजुर। अनि के भन्नुहुन्छ दाइ, भिडियो हेरेर बसिरहनु भएको साथीहरूलाई के भन्नुहुन्छ? भिडियो हेरेर बस्नुभएका सम्पूर्ण साथीहरू, मेरो बुवा आमाहरू, मेरो दाजुभाइहरूलाई, यो दुखी यो सत्तरी वर्षको आमाको आँखाबाट आँसु झरेछन्, यो पक्कै पनि पुछिदिनु हुनेछ, उहाँले दुई चार पैसा हामीलाई सहयोग गर्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द नमस्कार,
म हुकुम थापा, यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 9 दासीकोट भन्ने स्थानमा आएको छु। मसँग यति बेला दृष्टिबिन बाबुराम खरेल हुनुहुन्छ र उहाँकी आमा पनि हुनुहुन्छ। आमा 70 वर्षकी पुग्नुभयो। आमासँग र म बाबुराम दाईसँग केही दुःख अनि सुखका कुराहरू गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्र आफ्ना मनमा लागेका विचारहरू हामीलाई तलपट्टि कमेन्ट गर्नुहोला। सक्नुहुन्छ भने यो दुःखी परिवारलाई सानो आर्थिक सहयोग गरिदिनुहोला। सक्नुहुन्न भने भिडियो सेयर गरी देश अनि विदेशमा यहाँले पुर्याइदिनुहोला। दर्शकवृन्द, लागौँ अब भिडियोतर्फ। आमा नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? बिसन्चको आराम छ। के भएको छ नि आमा हजुरलाई? काँसो लगाउँछ बाबु, त रिङ आउँछ। हजुर, अघि पनि दुःख पाएँ, पछि पनि दुःख भयो। दबाई खाइरहनु भएको छ कि नै आमा? दबाई खाए पनि भएन, अघिको दुःख निस्क्यो। दुःख निस्क्यो है? अनि छोरा हुनुहुन्छ रहेछ, छोरा दृष्टिबिन हुनुहुन्छ है? छ। के भन्नुहुन्छ छोराले हजुरलाई? आमा भन्छ, के भन्छ? आमा भन्छ, खाना पाइनौ भन्छ। खाना पाइनौ भनेर दुःख पोख्नुहुन्छ? दाइ नमस्ते। नमस्कार। आराम हुनुहुन्छ दाइ? हजुर, एकदमै। अनि हजुर त दृष्टिबिन हुनुहुँदो रहेछ, केही देख्नुहुन्न? के गर्नु भएको छ आजभोलि घरमा बसेर? आजभोलि केही नगर्नु, त्यति बसेको के गर्नु सकिन्छ? काम गर्न सक्नुहुन्न, केही देख्नुहुन्न है? हजुर। अनि खाना लाउन पनि दुःख छ अरे भन्ने हामीले सुनेका थियौँ, हजुरले हामीलाई फोन पनि गर्नुभएको थियो। एकदमै एकदमै खाना दुःख छ, यताउति होइन, हजुर समस्या छ। अब के गर्नु पर्यो त हामीले हजुरलाई? अब तपाईँहरूले के गर्नु पर्यो भने अलिअलि भए पनि दुई चार पैसा सहयोग उठाइदिनुहुन्छ कि भन्ने आश लागेको छ। ठुलो आशा छ है? हजुर, एकदमै। अनि हाम्रा विदेशमा सुदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई सहयोग पक्कै पनि गर्नुहुन्छ। आमाको यो अनुहार उज्यालो गराइदिनुहुन्छ भन्ने एकदमै आशा व्यक्त गरेको छु। बेला बेलामा आमा रुनु हुँदो रहेछ है? हजुर। आमा कति वर्ष कि हुनुभयो? 70 वर्ष कि हुनुभयो है? यत्रो उमेरसम्म सुख भन्ने कहिले पाउनु भएन? आमा बालपन कसरी बिताउनु भयो? सानोमा काम गर्नु पर्थ्यो होला है आमा? कति दुःख अचल त बरु बुढी भएमा पनि बसिसु के? हजुर। बस्नु पनि थिएन, खानु पनि थिएन। स्कुल जानु भएन? स्कुल त गएन, नभएको कुरा गर्नुहुन्न। अनि कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो आमाले? 16 वर्ष। 16 वर्षको उमेरमा बिहे गर्नुभयो। छोराछोरी कति वर्षको उमेरमा जन्माउनु भएको थियो? 16, 17, 18, 19। ए, 16 वर्षमा बिहे गर्नुभयो, 19 वर्षमा छोराछोरी जन्मिएका थिए है? अहिले कता कता हुनुहुन्छ त छोराछोरीहरू? कहाँ हुनुहुन्छ? अन्य छोरा एकजना यहाँ हुनुहुँदो रहेछ, अरू छोराहरू हुनुहुन्न है? परार गएको अरूको। हजुर, के भएको थियो र आमा छोरालाई? केही भएको थिएन कि, बुटल घर बस्छु। हजुर। छतबाट खसेछ र दिमाग थिएन क? दिमाग थिएन है आमा? दिमाग थिएन, 8-9 वर्ष धेरै मैले पार्नु खुवाएँ। अन्त परारको वयस कम हो र पोहोरको वयसमा। अनि श्रीमान कहाँ हुनुहुन्छ त आमा हजुरको? श्रीमान त पनि सौता छोरासित गएर चिताउनु मरेको। ए, भनेपछि तपाईँमाथि सौता हाल्नु भएको थियो श्रीमानले? भनेपछि त आमा धेरै दुःख भयो होला नि हजुरलाई? सुख भन्ने दिन त कहिले आएन। पहिलाको कुरा धेरै सम्झिनुहुन्छ होला। अनि तपाईँका साथी सङ्गीहरू कता हुनुहुन्छ आमा अहिले? कता खान माइत श्रीमानले कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो? अन्य श्रीमती छन् नि? 40 वर्ष। फेरि बिचमा हजुरलाई बिहे गर्न मन लागेन? लागेन लागेन है?
भनेपछि त छोरा छोरी मस्तै जन्माउनु भयो भनेपछि कोही पनि रहनु भएन, जन्मेका पनि दृष्टिबिन भए कोही है अपाङ्ग भए, दुःख लाग्छ होला है आमा? किन लाग्नु दुःख? अनि तपाईँको भत्ता पनि छ होला नि आमा है, पैसा आउँछ कि नै, कतै आउने स्रोत छ कि नै? आउँछ आउँछ। के भन्नुहुन्छ, देश अनि विदेशमा रहेर धेरैले भिडियो हेर्दै हुनुहुन्छ, हजुरलाई हेरिरहनु भएको छ, भिडियो हेर्नेलाई के भन्नुहुन्छ आमा? के भन्नु, मैले अब सहयोग गरिदिनु भन्छु। हजुरलाई सहयोग चाहिएको छ है आमा? के खान मन लागेको छ? कहिले काहीँ मासु खान मन लाग्छ होला, खोकी लागेको छ है आमा? खोकी लाग्छ। बिरामी हुनुहुन्छ? यस्तै छ है आमा? दुःख सम्झिँदा यस्तो हुन्छ। आमा अब हजुरलाई के चाहिएको छ भन्नुहोस् त? के चाहियो भन्नु, सबै चाहियो। सबै चाहियो छ आमा? कति भयो नि हजुरले लुगा नफेरेको, नयाँ लुगा लगाउन मन लाग्छ होला नि है? लाग्छ, नयाँ लुगा लगाउन मन लागेको छ आमा? अब तिज पनि नजिकै आउँदैछ, रातो साडी लगाउन मन लागेको छ होला आमालाई है? रातो त लगाउनु भएन, रातो लगाउनु हुन्न है? के चाहिएको छ आमा? मासु खान मन लाग्छ होला, खान मन लाग्छ। हुन्छ आमा, कतैबाट कसैले सहयोग गर्नुभयो भने हामीले आउँदाखेरि हजुरलाई रासन पानी लिएर आउँछौँ है? हुन्छ आमा, अझ धेरै बाँच्नुपर्छ, आफ्नो ख्याल गर्नुहोला। बाँचिन्छ नि आमा, स्वस्थ रहनुहोला, अझ धेरै बाँच्नुहोला, हामी फेरि आउँदाखेरि हजुरलाई सहयोग लिएर आउनेछौँ। अहिले रुनु भएको छ, हामी पछि हँसाउँछौँ नि, आमालाई खुसी राख्छौँ नि है? हुन्छ आमा। अनि के भन्नुहुन्छ दाइ, भिडियो हेरेर बसिरहनु भएको साथीहरूलाई के भन्नुहुन्छ? भिडियो हेरेर बस्नुभएका सम्पूर्ण साथीहरू, मेरो बुवा आमाहरू, मेरो दाजुभाइहरूलाई, यो दुखी यो 70 वर्षको आमाको आँखाबाट आँसु झरे छन्, यो पक्कै पनि पुछिदिनु हुनेछ, उहाँले 2-4 पैसा हामीलाई सहयोग गर्नुहुनेछ भन्न चाहन्छु। अनि अन्तिममा फेरि पनि मैलाई स्वयं यहाँहरूको यहाँ पत्रकार को विश्वास नलागे पनि हजुर मैले पुणा फेरि एकचोटि नम्बर भन्न चाहन्छु, 98-60-32-48-19 98-60-32-48-19 सम्पर्क गर्नुहोला। स्वयं म बाबुराम खरेल डिस्ट्रिब्युन बोल्दैछु। हुन्छ हुन्छ, हामी जान्छौँ है। हस् हुन्छ हुन्छ हस्।